माघ फाल्गुन नन्दले सन्तर्थम लिम्बुवान बनाएर कि लिम्बुहरूले सावायहन लिम्बुहरू यी भनौँ र हाम्रा किराँत धर्मको मुक्तिका बाटो बनाउनु र यही हुनु भनेर चाहिँ एउटा मुचुल्का तयार भएको थियो। 88 सालको कुरा हो, वैशाख 24 गतेदेखि कहिले धेरै दिन भयो त्यो हेर्नु भ्याएको छैन। अब त्यसको पुरा गर्नका निमित्त संस्थापकको रूपमा मङ्गना अध्यक्ष यहाँ बस्नु भएको छ, अब गुरुजी नै हो। गुरुजीको सहयोग सरसल्लाहबाट हामी कसरी एकता हुने भन्ने बारेमा नीति कार्यक्रम गर्ने। अब 36 सालको कुरा, सानो कुरा तपाईँहरूले निवेदन गर्न चाहन्छु। अब 2036 सालमा अब किराँत धर्म त मान्दै आएको हो, सावय एक हुनुपर्छ भन्ने महागुरु फाल्गुनन्दको जो थियो 88 सालको मुचुल्का, त्यो चाहिँ दस्तावेज छ। दस्तावेजको रूपमा त्यसले हामीले मान्यो, मानेर चाहिँ हामी महागुरुले दुई चारवटा कुरा भन्नुभएको छ। त्यो हो हानिङमा राख्न नभो माङनिङमा माङ नभो योग निङमा र योग हेडिङमा रहेको भनेको छु, मैले त्यो चाहिँ मानेको छु। जसकै मेरो मुटुमा लेखेको छु त्यो बिर्सिनु। अर्को कुरा महागुरुले भन्नुभएको चाहिँ के हो भने लथिकेबो खिने भग्र हिनी तो भए नाम्लिङ, लथिकेबो खिने भग्र हिनी सिक्कुमा नाम लालु भनेको छ। यो कुरा तपाईँहरू सबले थाहा छ, मैले भनिरहनु भन्नु पर्ने जरुरी त थिएन, तर मैले भन्नुपर्ने कारणहरू पर्यो मात्रै भनेको। तपाईँहरूले पालन गरिरहनु भएको छ, अब गुरुको नेतृत्व स्वीकार गर्नुभएको छ, मैले पनि गरेको छु। र 2036 सालमा नेपालमा राजा वीरेन्द्रले के गर्यो भने त्यस्तो राजा चाहिँ संसारमै छैन, फेरि बहुदल रोजे कि निर्दल रोजे जनमत गर्ने भन्ने भाषा। तर त्यस्तो घोषणा गर्ने म तपाईँहरूले ठोक्क एउटा भन्छु, त्यस्तो राजा संसारमै थिएन, इतिहासमा पाइँदैन। राजाले नै बहुदल बनाउने हो कि निर्दल बनाउने भनेर सन्देश गर्ने राजा अहिलेसम्म थिएन, तर संसारमा अहिले राजा त सके। राजा सके तापनि अहिले भुटानमा स्वतन्त्र राजा चलेछ, तर त्यस्तो भएपछि त्यो अवस्थामा हामीले सबै चिन्ता लाग्न सुरु भयो। त्यतिबेरै गुरुको नेतृत्वबाट चाहिँ हामीले सत्य अङ्ग धर्म भनेर चाहिँ काम गरिरहेको थियो। तर अब गुरु र हामी दुई चारजना बसेर अब यो महागुरुले भनेको त सत्याङमा कुरा हो, अब त्यो महागुरुले सत्याङमा भन्नुपर्ने कारण पनि महागुरुले भनेको त होइन। सत्रथुमको लिम्बुहानका ठुला ठुला नेताहरूले नै बनाएको अर्धिन निङ अगुवान दिवे हो भनेर महागुरुले भन्नुभयो। अरू थे दिउँमा बे भने एक दिउँ खुसी बिमेन्डी भनेर चाहिँ शेरबहादुरले भन्यो अरे, लोके खोस्छौँ के खोस्छौँ भनेपछि ठुलो छलफल सुरु भयो। अरू थे मिङमा बे
माने पछि कोहीले सरस्वती गुरु नेमा हौ माने कोहीले के जाति भन्दै भन्दै चाहिँ अन्तमा गएर शेरबहादुरले के हुनु रे भने लौकीको बाजे लौकी त थुप्रै छ तर गृहमती पन्ध्र सुन्दर लौकीमा बाँध उनले के भन्यो भने रे भने अरे हौ फल गुरु फलको सतीर बालप्पा अग्रब झगडा जोगे में लड़े जोगे में पहिलेर में बात सत्यर पांग बाप निन सत्यांग कुमिन लम्बो मिरा दे भनेर छलफल गरे ल त्यही गर्ने हो भएपछि आए अब लेखेर आए अनि भन्यो रे गुरु कलिङ्ग लदुम्बे अर गुरु धेङ्ग बात हामी धेम ग्र दुमे लु पाते बा गुरुको शक्तिर भालो के बा झगडा जो गेममा लडाइ जो गेममा के बात शक्ति र पाङ्गे बा फुङले सत्य हाङमा नै लदुम्बे बी ओ सत्य हाङमा पो खान बिह भनेपछि अनि सत्याङ्ग धर्म मान्थ्यो त्यो पहिलेको कुरा अनि पछि महाप्रु फलको अन्त्य भएपछि उसको नेतृत्व कसले गर्ने त भन्नेमा चाहिँ वर्तमान गुरु यहाँ नेतृत्व गरिरहनु भएको छ उहाँको अब धानी बिजुवाहरूले भने जस्तो थक्कै धान छिङ हौ भनेपछि महागुरु फल्गुनन्दको सेवा खङहरू सबै वर्तमान गुरुको थक्कै थान्छिङ्ग छ भन्नु पर्यो नि म महागुरुको काम पुरा नभएकाहरूलाई म पुरा गर्न आएको भनेर पटक पटक गुरुले भन्नुभएको छ त सुन्नुभएको होला भन्नुभएको छ त्यसो भएपछि हामीले पनि विश्वास गर्यौँ ठिकै हो भनेर 36 सालभन्दा आका भए 28-29 सालतिर हामीले यहाँ पूजा गर्नुले आउँथ्यौँ गुरुले समाचार पठाउनु भयो आउँथ्यौँ आएर चाहिँ त्यति बेला हामी आउँदा यहाँ केही थिएन हात्ती काने गाडी मात्रै थियो यहाँ 100 रुपियाँ रोपनि कसैले जग्गा किन्दैन थियो त्यस अवस्थामा यहाँ म पनि आएको छु अनि गर्दा गर्दै थुलुङ्गीमा ठुलो सेवा गऱ्यौँ उहाँ गुरुले के निर्देशन गर्नुभयो भने 1,08,000 लिङ्गो गाड्नुपर्छ सफल अब निर्देशन गर्नु 1,08,000 लिङ्गो भनेको त कति हुँदो रहेछ भने नि यो जङ्गल सबै फाड्दा पनि नपुग्नु अनि तलको मालिङ्गो काट्यौँ ढिङ्गालो काट्यौँ सक्यो जङ्गल अरू मालिङ्गु सुन्नु भयो भनेपछि त्यो काली झार नि काली झारको बुट्टा पनि फेदमा काटेर भुकेर लगेर लगेर चाहिँ लिङ्गो 1,08,000 अब गुरुको निर्देशन हो गुरुको निर्देशनलाई स्वीकार माने गरेर अहिलेसम्म पनि मानिरहेको छु र अनि अब 36 सालको कुरामा दोहोरी हुन्छ राजा वीरेन्द्रले चाहिँ बहुत अब त्यति बेला चाहिँ किराँत धर्म भनेर बोल्नु पाइँदैन थियो त्यहाँभन्दा अगावै 36 सालभन्दा अगावै काम त गरिरहन्छौँ लिङ्गो गाड्छौँ जे जे गर्छौँ तर किराँत धर्म मान्ने त्यहाँ छ अरे नि त्यहाँ त्यस्तो गुरु जन्मेको छ भने पुलिसले घेरा गरिरहेको थियो हामी त्यस्तो अवस्थादेखि काम गर्यौँ सायद गुरुले पाउने नै के पनि भएको थियो अब त्यो त्यस्तो लाग्नु कुरा गर्नु गरेर के पनि हुँदैन त्यसले गर्दा हामीले काम गरेको मात्रै
अब यो दर्ता गर्नु पर्ने भयो सत्याङ्ग धर्म. अब सत्याङ्ग धर्म भन्दा त नहुने भयो, के न राख्ने भन्ने. गुरु यिनको विभाग छ, म यहीँ छु, म तपाईँहरूले सुनाउन चाहन्छु. अब दर्ता गर्नलाई बहुदल र निर्दल विरोधी बेलामा त बहुदलमा लागुङ भन्ने एउटा ठुलो जमात आइरहेको छ, होइन राजा नै थाम्नुपर्छ भन्ने एउटा जमात आइरहेको छ. सूर्यबहादुर थापा प्रधानमन्त्रीको, पद्म सुन्दर लाउती चाहिँ स्वास्थ्य मन्त्री के भएको थियो. अन्त हामीले के निर्णय गऱ्यौँ भने सत्याङ्ग भन्दा त भई पनि टेर्दैन. सत्य दर्ता गर्ने बेलामा चाहिँ अब उहाँ जुनले भन्नुभयो बुद्ध धर्म पनि नामबाट धर्म संसार भइरहेछ, अब यीशु पनि यीशु धर्मबाट भइरहेछ, त्यसले गर्दा फाल्गुनन्द धर्म राख्दा के होला भनेर गुरुले राखेकै हो. हामीले के भन्यौँ भने गुरु सत्याङ्ग धर्म भन्दा भन्दा पनि यो सावा एहान भन्ने लिम्बू चाहिँ वास्ता गर्दो रहेनछ भन्ने हामीले थाहा भइसकेको छ नि त. आउने हुँदैन, बोलाउँदा पनि आउँदैन, भन्दा पनि मान्दैन. त्यसो भएपछि अब फाल्गुनन्द धर्म भनेर राखिदियो भन्दा झन् छोरा नातिहरूले मान्छ भन्नु थाल्छ, थालेको पनि थियो. त्यसो भएपछि अब के धर्म मान्ने त, धर्मको नाम के राख्ने त भन्दा नेपालमा राजनीति शास्त्र को किताब एउटा छ, अझै पनि लेख्छ त्यो राजनीति शास्त्र किताबमा चाहिँ नेपालमा किराँतीहरूले 29 पुस्तासम्म शासन गरेको थियो. अब पहिले राजाको थियो नम्बर लेख्थ्यो, अनि अन्तिम राजा खिन्दु लेख्यो, गस्ती लेख्यो, कसैले खिन्दु लेख्यो, अनि त्यो 29 पुस्तासम्म किराँतीहरूले राज्य गरेको नेपाल मुलुक भन्ने त इतिहासमा छ. इतिहासमा मात्रै होइन, पाठ्यक्रममै आउँ आएको. त्यसो भए किराँत धर्म राखिदियो भने हाम्रो राई किराँती हुन्छ, उनीहरू भन्छन्, यता हामीले लिम्बू भन्छन्. अब किराँत धर्म राख्दा चाहिँ राई दाजुभाइहरू चाहिँ धर्म मान्नु नआए पनि हाम्रो किराँतीहरूको धर्म हाम्रो धर्म हो भन्ने लेखिसकेपछि गुरुहरू आउँछ भन्ने हामीले हिसाब किताब गरेर चाहिँ किराँत धर्ममा राखेको. होइन भन्नुहुन्छ भने घटना नै घटेको छ. मेरो तल दुधे झिल्लीमा राजगुरु उत्तर 300 घर राईहरू छ, उता के अरे गोलधापतिर गुठार पठाए पनि अझै पनि त्यहाँ राई नै जनसङ्ख्या धेर छ. तर त्यहाँ बस लिम्बूहरू 3 घर छ, त्यहाँका राईहरू धर्ममा आइछ भन्दा आउनै आउँदैन. धर्मको नाम लेख्ने बेलामा त ऐ त किराँत धर्म छोड्लास् नि, हाम्रो राईहरूको धर्म भने चाहिँ खसामार लेख्छन्. अनि 36 सालमा त्यो निर्णय भएपछि 48 सालको जनगणनामा लिम्बूहरू लेखेर त्यो त्यति के अरे सङ्ख्या आएको होइन, मलाई त विश्वास छ राईहरूले नै लेखेर आएको. 3,18,000 आयो 48 सालमा. अझै पनि लिम्बू सबैले लेखेकै छैन, यो न धर्म भन्छ के धर्म भन्छ, राईहरूले भन्दैन किन धर्मै भन्छ. हाम्रै लिम्बूहरूले यो न धर्म मान्ने, क्या धर्म मान्ने, यो अधर्म मान्ने, कोही चाहिँ इसुमा लागिरहेछ, हरेक गर्छ. त्यसले गर्दा अहिले चाहिँ 58 सालको जनगणनामा 8,18,000 आयो. लिम्बूहरूको राज्यभरि जनसङ्ख्या चाहिँ 3,59,000 मात्रै छ.
लिम्बू सबैले लेख्दा नि आठ हजार आठ